हेलो साथीहरु नमस्कार, म बिनोद गले। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ माइक्रोमैक्स कम्पनीले लामो समयपछि आफ्नो प्रोडक्ट बजारमा ल्याएको छ, जुन चाहिँ माइक्रोमैक्स इन 1B र इन नोट 1 रहेको छ, जुन इन्डियामा नै म्यानुफ्याक्चर भएको छ। र यो भिडियोमा माइक्रोमैक्स इन 1B को बारेमा हामी कुरा गर्नेछौँ र नेक्स्ट भिडियोमा इन नोट 1B को बारेमा कुरा गर्नेछौँ। हुन्छ त आउनुहोस् सुरु गरौँ। माइक्रोमैक्स इन 1B को बारेमा भन्नुपर्दा यसमा मिडियाटेकको हेलियो G35 को प्रोसेसर प्रयोग गरिएको छ, जुन चाहिँ गेमिङको लागि निकै नै सुटेबल रहेको छ भनेर माइक्रोमैक्स मोबाइल कम्पनीले जनाएको छ। र यसको डिस्प्लेको बारेमा भन्नुपर्दा माइक्रोमैक्स इन 1B को डिस्प्ले 6.52 इन्च एचडी डिस्प्ले रहेको छ। र यसको क्यामेराको बारेमा भन्नुपर्दा 2 मेगापिक्सलको डेप्थ सेन्सर र 13 मेगापिक्सलको प्राइमेरी क्यामेरा रहेको छ। त्यसैगरी यसको साइडमा फिंगरप्रिन्ट सेक्युरिटी लक दिएको छ। त्यसैगरी यसको अगाडिको क्यामेराको बारेमा भन्नुपर्दा 8 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। र त्यसैगरी यसको ब्याट्रीको बारेमा भन्नुपर्दा 5000 mAh को ठूलो ब्याट्री दिएको छ, जसमा 10 वाटको चार्जरमा USB टाइप C केबल दिएको छ। त्यसैगरी रिभर्स चार्जिङको फ्यासिलिटी पनि दिएको छ। र त्यस्तैगरी माइक्रोमैक्स इन 1B दुईवटा भेरिएन्टमा रहेको छ, जुन चाहिँ 4GB र्याममा 64GB इन्टरनल स्टोरेज रहेको छ भने अर्को भेरिएन्टमा 2GB र्याममा 32GB इन्टरनल स्टोरेज रहेको छ। र त्यसैगरी दुईवटै भेरिएन्टमा एन्ड्रोइड OS रहेको छ र 2 इयर्सको अपग्रेड वारेन्टी रहेको छ, जसमा 3वटा कलर रहेको छ। र यसको प्राइसको बारेमा भन्नुपर्दा 4GB प्लस 64GB भेरिएन्टमा इन्डियन रुपिस 7999 रहेको छ भने 2GB प्लस 32GB भेरिएन्टमा इन्डियन रुपिस 6999 रहेको छ। र यो बजारमा 26 नोभेम्बर 2020 मा आउने भएको छ भनेर माइक्रोमैक्स कम्पनीले जनाएको छ।